नमस्कार म भाग्य नेउपाने अहिले म पूर्वमा आएको छु र मोरङ जिल्ला जिल्लाको चाहिँ सिजुवा भन्ने ठाउँबाट एउटा सानो भिडियो सहयोग स्वरूप हामीले यहाँहरूसम्म लिएर आएका छौँ ए बितिसके पछाडि भान्जालाई अब यसो पढाइ बढाइ गरौँ भनेर लिएर बाबु यो लिनु होला मलाई अमेरिकाबाट चाहिँ डम्बर खनाल दाईले चाहिँ भाग्य भाइ हामी केही रकम लि हजुरहरूलाई पठाउँछौँ त्यो रकम लिएर चाहिँ त्यहाँ जानु पऱ्यो एकजना सानो भाइ ठुलो रोगबाट चाहिँ पीडित हुनुहुन्छ उहाँलाई सपोर्ट गर्नुपऱ्यो भनिसकेपछि हामी चाहिँ उहाँलाई भेट्न आएको छौँ र सबैलाई नमस्कार है त म सुरुमा अलिकति बिमारी भाइसँग बोल्छु भाइको नाम चाहिँ के हो आशिष प्रधान आशिष प्रधान है घर चाहिँ कहाँ हो घर भोजपुर हो है तपाईँ कतिमा पढ्दै हुनुहुन्थ्यो दस दस क्लास दस क्लासमा है घरमा को को हुनुहुन्छ भोजपुरमा चाहिँ भोजपुरमा चाहिँ आमा आमा र र बहिनी बहिनी मात्र हुन्छ है बाबा हुनुहुन्न अनि उहाँको अवस्था चाहिँ तपाईँको फ्यामिलीले उपचार गर्न सक्ने छैन अवस्था यहाँ तपाईँको कसको घर मामा घर हो हजुर मामा घरको अवस्था चाहिँ कस्तो छ मामा घरको अवस्था अब उपचार गराउनु सक्ने मामा घरबाट चाहिँ यहाँ मामा माइजू है के छ भान्जा तपाईँहरूले चाहिँ कहिलेदेखि ल्याएर पाल्नु भएको छ सात वर्ष है उता बहिनीबाट लिएर आउनुभएछ ज्वाइँ चाहिँ ज्वाइँ भएको ए बितिसके पछाडि भान्जालाई अब यसो पढाइ बढाइ गरौँ भनेर लिएर आएँ हजुर अब ल्याउँदा ल्याउँदा यस्तो भयो अहिले उहाँलाई चाहिँ क्यान्सरै भनेर ऊ भइसक्यो हजुर उहाँको पाहाडमा चाहिँ केही बेचेर उपचार गर्ने है डक्टरले चाहिँ के भन्नुभएको छ डक्टरले अब उपचार गर्दाखेरि राम्रो हुन्छ उपचार गर्नु जस्तै रोग चाहिँ क्यान्सरै हो क्यान्सरै हो तपाईँहरूको यहाँहरूको अवस्था चाहिँ हाम्रो अवस्था केही पनि छैन सानो यसो पसल गरेर चिया दोकान गरेर बसेर कति वर्षदेखि बिमारी हुनुहुन्छ कि कति महिनादेखि तपाईँको भान्सा चाहिँ यो हामीले थाहा पाएको वैशाख पन्ध्र सोह्र गते लकडाउनकै बेलामा हजुर त्यतिखेरदेखि थाहा पाइयो हजुर अनि थाहा पाएपछि जचाउन लगेँ जचाउन लाँदाखेरि भन्नुभयो डक्टरले यसलाई ठुलै ठाउँमा लानु यो क्यान्सर जस्तो छ भन्नुभयो होइन हजुर अनि क्यान्सर भनेपछि मैले घोपा लगेँ हजुर अलिकता हुनु त हजुर हुन्छ घोपा लगेँ घोपा लगेपछि एक डेढ महिना लाग्यो त्यहाँ हजुर अनि के अरे टेस्टहरू धेरै हुँदो रहेछ टेस्ट गराएँ गराएपछि उहाँबाट पनि क्यान्सरै भनेर प्रमाण गर्नुभयो अनि क्यान्सर चाहिँ क्यान्सर क्यान्सर यो नाक र मुखको मुखको मासतिरको

के छ तपाईँहरूले देख्दाखेरि चाहिँ कतिको आवश्यकता छ बाबुलाई अहिले सपोर्टको अहिले सपोर्टको त धेरै खाँचो छ हजुर सपोर्ट भए भनेको चाहिँ आर्थिक सहयोग भयो भनेको चाहिँ भाइ बाँच्न सक्छ होइन अहिले हामीले पनि सबै आर्थिक सहयोग भनेको देश विदेशबाट गाउँ घर छर छिमेकीबाट सहयोगकै कारणले गर्दा त्यो हस्पिटलसम्म पुर्याएर यो अवस्थासम्म ल्याएको हो होइन हजुर तपाईँहरूको ठुलो खाँचो छ हामीलाई अथवा अहिले उसलाई आर्थिक अवस्था राम्रो भयो भने यो मेरो भनेको चाहिँ बाँच्छ भनेर डक्टरले पनि भनेको छ हजुर अब सेभेन्टी फाइभ पर्सेन्टसम्म चाहिँ ग्यारेन्टी छ को हन्ड्रेड दिन सकिँदैन थर्ड पोजिसनको अब क्यान्सर हो भने चाहिँ होइन हजुर त्यसले गर्दाखेरि राम्रो अवस्था छ अहिलेको चाहिँ जुन कन्डिसन अब पैँतिसवटा अब के अरे रेडिएसन थिएटर के अरे चढाउँदाखेरि राम्रो भएको डक्टरले भनेको चाहिँ भनेको छ होइन हजुर डक्टरको रिपोर्ट अनुसार हामीले हन्ड्रेड पर्सेन्ट राम्रो हुन्छ भने हामीले चाहिँ के कति चार्ज लाग्छ यस्तो कुराहरू लगभग लगभग भने तपाईँको हामीले कम्तीमा मिनिमम भने छ सात लाख रुपियाँ चाहिँ हामीले हेरेका छौँ डक्टरले पनि त्यो भनेको छ त्यो सेकाइको मात्रै पनि दुई लाख पचपन्न हजार रुपियाँ हो होइन किमोको छुट्टै भयो तपाईँको जस्तो अब के अरे सिटी स्क्यानको छुट्टै भयो ब्लडको छुट्टै भयो बसेर गएको छुट्टै गर्दा हामी छ सात लाख रुपियाँ कम्तीमा पनि सोचेका छौँ त्योभन्दा माथि लाग्न सक्छ जस्तो अहिले पैँतिसवटा अनि त्यो सेकाइ सकेर आएको हो होइन तिनवटा किमो सिद्ध्याएर अब बाँकी तिनवटा छ सिटी स्क्यान छ ब्लड टेस्टहरू छ अझै पनि हामीलाई आवश्यक पाँच सात लाख रुपियाँ लाग्छ भन्ने चा मैले चाहिँ अनुमान गरेको छु हामी सबैजना एउटा टिम छौँ होइन त्यो टिमले हामीले राम्ररी खटेर रा गरेका छौँ र यही भा भान्जाको लागि नै गरेका छौँ हजुर र अझै पनि हामीलाई आवश्यक पाँच सात लाख रुपियाँ कम्तीमा छ त्यति भइदियो भने चाहिँ बाँच्छ भन्ने हामीले आशा गरेका छौँ परिवारमा चाहिँ दुईजना मात्रै हुनुहोस् परिवारमा त बुवा खस्नु भएको हजुर होइन बुवा बिते पछाडि भने मामाजुले उहाँको अवस्था नाजुक एकदम लास्टकै नाजुक अब खानको लागि पनि बनिबुत्तो गरेर खानुपर्ने अवस्था भएपछि एउटा भान्जो पढाउन त कम्ती हामीले नै निकै सामान्य दोकान गर्दाखेरिको खाना त खुवाउन त सक्छौँ भन्ने हिसाबले मामाजीले ल्याउनु भएको पाँच सात वर्ष अगाडि होइन अहिले आएर अनि दस क्लासमा पढ्दै गरेको के अरे भाइ यो अवस्थामा अवस्था पढाइ राम्रो थियो पढाइ राम्रो थियो है अब मामा आइजीको पनि अवस्था त्यत्रो अब के हुने भएदेखि त अब यो आवश्यक पनि थिएन थिएन होइन थिएन नभएर नै हामीले गाउँ समाज सबै साथीभाइ जुटेर के गरौँ त भनेर हामी लाग्यौँ होइन हामी लाग्दा यहाँ बच्चुजी हुनुहुन्छ जस्तो यहाँ एक नारायण चम्लागाई हुनुहुन्छ हजुर अब जस्तो म शमशेर तामाङ भएँ हजुर अब लगायत भनेको अहिले सबैजना एक एकजना हो चन्द्र कार्की डोली पनि हुनुहुन्छ हजुर लगायत भनेको चाहिँ श्यामसेडाई अब के अनि चाहिँ हाम्रो के खत्री है तथर खत्री हामी छजनाको टिम चाहिँ अत्यन्तै लागेर हिँड्यौँ र यसमा भनेको तपाईँ लागि परिरहेछौँ हामी दिनरातै लागि परिरहेछौँ तपाईँको लागि पनि फलो हामीले धेरै नै गरियो धेरै गरियो होइन कोभिडलाई हामीहरूले नमानिकन साथीभाइहरू व्यापारी साथीभाइहरूसँग हामीहरूले सहयोग लिनुपर्छ भन्ने भावनाले हामी हिँड्यौँ होइन अब अहिलेको अवस्था भनेको कोभिड नाइन्टिनले गर्दाखेरि भनेको व्यापार बिजनेसहरू पनि अलिकति चौपटै भएको अवस्था हजुर अनि त्यसमा पनि अलिकति हामीहरूले लगभग एक सवा लाख रुपियाँ पैसा चाहिँ हामीले साथीभाइहरूको सहयोगबाट हामीले कलेक्सन गरिसकेका थियौँ हजुर र त्यसमा जाँदा जाँदै हाम्रो सोमबारे हाम्रो बिनु राणा मगरजी हुनुहुन्थ्यो हजुर उहाँलाई पनि एउटा ठेक्कापट्टा गर्नुहुन्थ्यो उहाँ हाम्रो साथी हो हजुर अनि उहाँलाई हामीहरूले कुरा राख्यौँ वडाध्यक्ष टङ्क ढकालसँग पनि हामीहरूले कुरा राख्यौँ कुरा राख्दाखेरि चाहिँ ठिकै छ बच्चुजी आउनुहोस् न त एकचोटि बसेर सल्लाह गरौँला भनेर उहाँले कुरा गर्नुभयो अनि त्यहाँ बिनुजीसँग कुरा गर्दा गर्दै टङ्क सर पनि त्यो दिन दमक जानुभएको रहेछ अनि टङ्क सरसँग हाम्रो फोन कन्ट्याक्ट भयो फोन कन्ट्याक्ट भइसकेपछि पछि ठिकै थी। <coughs> छ म मैले गर्ने सहयोग म गर्छु बच्चुजी अब त्यसमा चाहिँ म बिनुलाई नै भनिदिन्छु भनेर भन्ने कुरा भयो अनि ग बिनुजीले त्यहाँ यसो चिसो मगाएर खायौँ गफ गरेर रा बसिराखेको थियौँ अनि एक्कासी बिनुजीसँग पनि कुरा कहाँबाट दिमागमा आयो ठिकै छ यहाँ हाम्रो एकजना सोमबारीमा भाइ के अरे त्यो हाम्रो संस्थाको नाम आरम्भ नाटकी नाटकीय डबली संस्था छ भाइले धेरै सहयोग गरेको छ अध्यक्ष चाहिँ के अरे समीर समीर सुवेदी उहाँ होइन उहाँबाट चाहिँ भयो हजुरलाई पनि हामीहरूले कन्ट्याक्ट गऱ्यौँ हाम्रो यहाँ सिर्जना रिजाल भन्ने बहिनी थिइन् काठमाडौँ बसेर पढ्थिन् अनि हामीहरूले हजुरलाई पनि कन्ट्याक्ट गऱ्यौँ नम्बरहरू फेला पाऱ्यौँ तर कल अब हजुर कहाँ बिजी होइन तर हजुर यहाँ आइपुग्नुहुन्छ भन्ने चाहिँ हामीलाई <laughs> पूर्ण आशा चाहिँ थियो अघि उहाँसँग हामी माथि भेटेको थियौँ जुन दाम्रा भिटा कि कहाँ पनि सम्भारेमा है सम्भार उहाँहरूले पनि त्यहाँदेखि आएर सपोर्ट गर्नुभएको रहेछ अनि धेरै अब पनि हुनुहुन्छ समूह छ हाम्रो एउटा आरम्भ नाट्य डबली भन्ने एउटा संस्था छ त्यसको लगभग युवै युवाको समूह छ त्यसबाट चाहिँ हामी यस्तै सामाजिक कामहरू गर्ने राहत वितरणदेखि लिएर हरेक

मलाई यो रकम आज हामी बाबुलाई केही रकम पनि सपोर्ट गर्दैछौँ जसमा अमेरिकाबाट मलाई डम्बर खनाल दाईले एक सय पचास डलर मङ्गल सुब्बा दाईले एक सय पचास डलर खड्क सिंह खर्काले एक सय पचास डलर रविन थापाले तिस डलर गरेर पचपन्न हजार दुई सय रुपियाँ नेपाली चाहिँ उहाँहरूले बाबुको उपचारको लागि केही सहयोग सपोर्ट चाहिँ पठाउनु भएको छ हामी सबैको अपिल यही छ एक त कोभिडको ठुलो असर छ संसारभरिले धेरै नेपाली या त सबैलाई नै दुःख दिएको छ र नेपालमा पनि अहिले एक त कोरोनाको असर छ अर्को उहाँहरू जस्ता बिमारीहरूलाई रोगको कारणले अझ ठुलो समस्या आइपरेको छ ठुलो उपचार खर्च नै अत्यन्तै ठुलो हेर्नुहोस् त लाखौँ लाग्ने उहाँहरूलाई कसरी खाने आफ्नो परिवारलाई के खुवाउने भने पनि मजदुरी गरेर खानुपर्ने परिवारमा क्यान्सर जस्तो रोग लागिसकेपछि आफैले उपचार गर्न सक्ने अवस्थाै छैन एक त पाहाडमा जग्गा जमिन भएको मान्छेले त्यो भनेको समयमा जग्गा बिक्री हुँदैन भए पनि त्यो जग्गाको दाम पनि आउँदैन र उपचार खर्च चाहिँ अत्यन्तै ठुलो लाग्ने भएको कारणले नेपालमा यो अत्यन्तै ठुलो समस्या छ र बाबु जो सानो उमेरको हुनुहुँदो रहेछ सबै नेपालीलाई सपोर्ट गर्दिन म अनुरोध गर्दछु झापा मोरङमै रहनुभएका नेपाली विदेशमा बस्नुभएर तपाईँहरू दुई चारजना मिल्नुभयो भने पनि छ सात लाख रुपियाँ बाबुको लागि सङ्कलन हुन्छ सिजुवा जुन रतुवा माई नगरपालिका पर्छ नम्बर सात वार्ड नम्बर सात यहाँहरू यही एरियाकै पनि कोही विदेशमा हुनुहुन्छ दुई चारजनाले मन मात्रै राख्नुभयो भने नेपालीको मन ठुलो हुन्छ सबैले सपोर्ट गर्नुहुन्छ बाबुको लागि यो एरियाबाट यो जिल्लाबाट या त नेपालका जुनसुकै ठाउँबाट पनि तपाईँ विदेशमा हुनुहुन्छ भने थोरै थोरै एक महिनाको स्यालेरीमा थोरै मात्रै भए पनि तपाईँहरूले कटाएर बाबुलाई पठाउनुभयो भने पक्कै पनि बाबुको उपचार हुने थियो राम्रो हुने थियो यो परिवारमा खुसी छाउने थियो यो मेरो अपिल हो सबै नेपालीलाई र एकदमै थ्याङ्क यू सो मच सबैलाई र सहयोग पठाउनु हुनेलाई पनि धेरै धेरै धन्यवाद बाबु यो लिनुहोला पचपन्न हजार दुई सय छ है त के भन्नुहुन्छ अन्त्यमा चाहिँ चाँडै निको हुनु होला होइन अब के भन्नुहुन्छ मलाई सपोर्ट गर् सहयोग गर्ने सहयोग सहयोग गर्ने महानुभावहरू सबै नेपाली दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हुन्छ नआतिनु होला है